प्रथम पुरस्कार चाहिँ 55,505 रुपियाँ दिएका छौँ। त्यसै गरेर सेकेन्ड पुरस्कार चाहिँ हाम्रो 27,707 रुपियाँ छ। अब मैले यो टुर्नामेन्ट चाहिँ अब 6 र 7 गते साउनको 6 र 7 गते चाहिँ राख्ने निर्णय गरेर सबै कुरा भइसकेको छ। अब हाम्रो एउटा अब खेल मात्रै हुन बाँकी छ सबै कुरा। हाम्रो फुटसल चाहिँ यही हो, बिजी फुटसल होइन, यो पेप्सी कोला र यो जडीबुटीको बिचमा पर्छ। हाम्रो दुईजना चाहिँ एन्फाको रेप्री आउँछ। हाम्रो कसैको त्यो पनि पक्षपात कुनै गेम कुनै गेमै हुन्न। सङ्गठन चिन्यो नि त, छोड्दैन त, किन चाहियो? हाम्रो नेताले सहयोग गर्दैनन् उनीहरूलाई त। के छ भनेपछि आफैलाई उनीहरूलाई आफैलाई कसरी र कसरी भ्रष्टाचार गरेर खाने भन्ने कुरामै उहाँहरू व्यस्त हुनुहुन्छ। त्यो कुरा भएको कुरा अहिलेसम्म नेपालको राजनीति नै किन बिग्रेको, नेपालको अर्थतन्त्र किन बिग्रेको छ, यही कारणले सबै कुरा हामीले बुझेका छौँ। र के भन्न चाहन्छु भने म फेरि पनि भन्न चाहन्छु, हाम्रो कर्णाली र सुदूरपश्चिमको सबै जिल्लाको चाहिँ खेलाडीहरू उपस्थितको लागि म हार्दिक अनुरोध गर्छु। किनभनेपछि ल म मान्छु तपाईँहरूसँग इन्ट्री फीको लागि पैसा नपुग्ला, म त्यो कुरा पनि बेहोर्न तयार छु। किनभने सबैजना आउँदाखेरि मलाई एउटा हौसला हुनेछ, तपाईँहरूलाई पनि यो चिनिने एउटा अवसर हुनेछ। सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिया छेत्र। आज हामी खेलकै प्रसङ्गमा छौँ दर्शकहरू, र आज जुन यो 5A साइड फुटसल प्रतियोगिता हुन गइरहेको छ र यसको बारे हामी के कुराकानी गर्न गइरहेका छौँ, जसमा हुनुहुन्छ आयोजक कर्णाली कालीकोट सुधार युवा क्लबबाट, जसमा हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुभएको छ। सर स्वागत छ तपाईँलाई। नमस्कार। हाम्रो कर्णाली के अरे नमस्ते सुर्खेललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यो भनेको सुनेर आज यहाँसम्म आइपुग्दिनु भयो। किनकि हामीले एउटा सानो रिक्वेस्ट गर्दाखेरि हाम्रो लागि सहयोग गरिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। मेरो नाम चाहिँ अपिल बहादुर साई, घर चाहिँ कालीकोट जिल्ला रासकोट नगरपालिका वडा नम्बर 5, अहिले काठमाडौँमा छ बसाइ। यो पटक तपाईँहरूले चाहिँ एउटा कर्णाली प्रदेशको एउटा युवा हुनुहुन्छ तपाईँ, होइन, आज काठमाडौँको जुन यो स्थलमा हामी आइपुगेका छौँ, र तपाईँ आज 5A साइड जुन फुटसल प्रतियोगिता गर्दै जानुभएको छ, गर्न गइराख्नु भएको छ, यस खेलको बारेमा केही भनिदिनुहोस् न अलिकति। मैले चाहिँ यो सर्वप्रथम खेल चाहिँ गर्नको कारण चाहिँ यो हाम्रो चाहिँ होइन, सबै हाम्रो मुगु काठमाडौँ जस्तै हाम्रो मुगु काठमाडौँ सम्पर्क मञ्चले गेम गरेको देखेँ, जुम्ला काठमाडौँले चाहिँ गेम गरेको देखेँ, त्यसपछि रुकुमले चाहिँ गेम गरेको देखेँ। हाम्रो चाहिँ कर्णाली प्रदेशको कालीकोट जिल्लाको धेरैजना खेलाडीहरू हुनुहुन्छ, धेरैजना राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ। हाम्रो जस्तै हाम्रो यो फुटसलै खेल्ने पनि हाम्रो यो जस्तै हाम्रो केटाहरू छ होइन, त्यस तिनीहरूले चाहिँ अब एउटा चाहिँ मलाई सानै रिक्वेस्ट गरेँ कि, 2-4 दिन रिक्वेस्ट, दाइ हामीले पनि एउटा गेम गर्नु पाएको राम्रो हुन्थ्यो भन्नु। मैले चाहिँ राजकोटमा चाहिँ 2 चोटि गेम गरिसकेँ होइन, फुटसल नै एउटा राम्रो गेम गरेँ, 2 चोटि चाहिँ एउटा हामीले सक्सेस गरिसकेका छौँ। र एकचोटि हाम्रो कालीकोटको एउटा खेलाडीहरूले भन्दै गर्दाखेरि मैले एकचोटि काठमाडौँमा पनि त खै एकछिन हामीले सक्सेस गर्न सक्छौँ नि त भनेर एउटा आँट गरेँ। आँट गर्दै गर्दाखेरि चाहिँ अब मैले यो टुर्नामेन्ट चाहिँ अब 6 र 7 गते साउनको 6 र 7 गते चाहिँ राख्ने निर्णय गरेर सबै कुरा भइसकेको छ। अब हाम्रो एउटा अब खेल मात्रै हुन बाँकी छ सबै कुरा। हाम्रो फुटसल चाहिँ यही हो, बिजी फुटसल होइन, यो पेप्सी कोला र यो जडीबुटीको बिचमा पर्छ। हामी चाहिँ यही चाहिँ कार्यक्रम राख्न लाग्छ। एउटा हाम्रो यहाँ दाई चिन्नु भएको थियो, उहाँले चाहिँ अलिकति सहयोग गर्दाखेरि चाहिँ हामीले सजिलो भयो। सजिलो भइसकेपछि चाहिँ हामीले एउटा यो बिजी फुटसलमा चाहिँ हामीले यो फुटसल टुर्नामेन्ट गर्दैछौँ। र त्यसको लागि चाहिँ म के भन्छु भने कर्णाली र हाम्रो सुदूरपश्चिमका सम्पूर्ण फुटबल खेलाडीहरूलाई आफ्नो टिम लिएर हाम्रो टिम दर्ता गरेर मनोरञ्जन गरिदिनलाई म हार्दिक अनुरोध गर्छु। किनभनेपछि यो हाम्रो एउटा खेल जगत हो, खेल जगतलाई सबैले माथि लिनुपर्छ भन्ने कुरा एउटा चाहिँ दिमागमा चाहिँ राम्रो सोच राख्नुपर्छ। किनभने चाहिँ अहिले चाहिँ हामीलाई यो मैले चाहिँ राजकोटमा 2 चोटि कार्यक्रम गर्दाखेरि चाहिँ मैले आफै गरेँ सर, त्यहाँ चाहिँ मलाई एकदम गाह्रो भयो। त्यो अब हुन्छ नि त यो हाम्रो आर्थिकको चाहिँ अलिक सर्टेज पऱ्यो, त्यसपछि चाहिँ मैले त्यहाँ पनि सक्सेस गर्न सकेँ किनकि मैले आँट गरेँ, पछि केटाले मलाई साथ दिएला नि त। अहिले चाहिँ अब कसैले नचिन्ला, त्यो ठिक ठिक छ। पछि त हाम्रो केटा कालीकोटको केटाले चाहिँ मैले के भनेको छु भने कालीकोटको चाहिँ 5 वटा टिमलाई चाहिँ मैले फ्री इन्ट्री पनि गराएको छु, किनकि कालीकोटको केटाहरू धेरैजना राम्रो राम्रो खेलाडी देखेँ मैले। तर उहाँहरूले चाहिँ अब हामी चाहिँ आफै चाहिँ 2-4 वटा फुटसल टुर्नामेन्टमा लगेर जाँदाखेरि मैले मेरै टिमहरू जितेर आउँछ, र मैले नै एउटा काठमाडौँमा गेम गर्दाखेरि कस्तो हुँदो रहेछ त खै, एकचोटि ट्राई गरेँ मैले। ट्राई गर्दाखेरि अब यो अब रिजल्ट आउनु त बाँकी नै छ हेर्नु सर होइन, अब मैले चाहिँ फर्स्ट टाइम गर्दैछु काठमाडौँमा, चाहिँ फर्स्ट टाइम गेम चाहिँ 2 चोटि गरिसकेँ, काठमाडौँ चाहिँ फर्स्ट टाइम गर्दैछु। त्यही कारण चाहिँ के भन्छु भने म हाम्रो कर्णालीका सम्पूर्ण कर्णालीको सबै जिल्लाका खेलाडीहरूलाई चाहिँ उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो नेताहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भनेपछि हजुरहरूले गेम गरिदिनु हुन ल टिकेर म ठिक छ त्यो मान्छु म, र युवाहरूलाई हौसला दिने क्रममा चाहिँ तपाईँले झुटा चाहिँ आश नदेखाइदिनलाई म त्यो पनि अनुरोध गर्न चाहन्छु। किनकि भन्दाखेरि यो चाहिँ काठमाडौँमा गेम गर्दाखेरि त एउटा धेरै यो के मैले कालीकोटमा चाहिँ के सोचेको थिएँ भने आफ्नै पानी हुन्थ्यो, आफ्नै ग्राउन्ड हुन्थ्यो, अनि त्यो चाहिँ ग्राउन्ड हुन्थ्यो, आफ्नै पानी हुन्थ्यो, त्यो चाहिँ कार्यक्रम गर्न मलाई एकदम सजिलो भएको थियो कि। काठमाडौँमै आउँदाखेरि त एकदम मलाई गाह्रो भयो, मैले यो कुरा फाइनेन्सियल हिसाबमा चाहिँ मैले बुझ्दाखेरि अलिकति गाह्रो पर्ने भयो। किन गाह्रो पर्ने भन्दाखेरि यता पैसा उता पैसा गर्नुपर्छ, यस्तो एकदम गाह्रो हुनेपछि त्यस कारण चाहिँ हाम्रो यो चाहिँ प्रथम पुरस्कार चाहिँ हाम्रो अखिल क्रान्तिकारीको उपाध्यक्ष हुनुहुन्छ, अहिले चाहिँ महासचिवको दौडदुममै हुनुहुन्छ हाम्रो उपेन्द्र बहादुर साई सान्नित्य कालीकोट जिल्ला,
सान्नी त्रिवेदीको एउटा युवा हुनुहुन्छ, उहाँले चाहिँ यो हाम्रो यो प्रथम पुरस्कार चाहिँ बिर्दिनु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर चाहिँ हाम्रो यो मङ्गलदीप मल्टिपर्पजका म्यानेजर हाम्रो तुलाज बहादुर साई हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो यो सेकेन्ड पुरस्कार चाहिँ यो हाम्रो यो बेहोरिदिनु भएको छ, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अनि अर्को हाम्रो त्यसै रनो इन्टरनेसनल एजुकेसनका म्यानेजिङ डाइरेक्टर हाम्रो मेघराज साईले चाहिँ हाम्रो यो कप मेडल प्रमाणपत्रको चाहिँ जिम्मा लगिदिनु भएको छ, म त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसभन्दा बाहिर जति पैसा खर्च लाग्छ नि त्यो मैले चाहिँ आफै बेहोरिने चाहिँ निर्णय गरेर यो चाहिँ कार्यक्रमको लागि सबै कुरा हाम्रो चाहिँ म्यानेज भइसकेको छ। अब हाम्रो मार त अब हामीलाई के को आवश्यकता छ भन्दाखेरि खेलाडी आइदिनु पऱ्यो, मनोरञ्जन लगिदिनु पऱ्यो, त्यही चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरा हुनेछ। किनभनेपछि म चिनिने कर्णालीको खेलाडीहरू चिनिने, त्यसको लागि सुदूरपश्चिम खेलाडीहरू चिनिने हो, त्यहाँ तिनीहरूको चाहिँ हाम्रो कर्णाली र कालीकोटको र त्यसपछि सुदूरपश्चिमको खेलाडीहरूले उहाँहरूकै बिचको नेताहरू म बोलाउँदैछु, उहाँहरू बिचकै नेताहरू आउँदाखेरि ओ हाम्रो खेलाडी यस्तो रहेछ है भनेर उहाँले एकचोटि राम्रो एउटा कुरा के चाहिँ दिमागमा गइसकेपछि भोलि उहाँले खेल क्षेत्रलाई अलि अगाडि बढाइदिनुहुन्छ कि भन्ने कुरा चाहिँ म आशाका साथ एउटा काठमाडौँमा चाहिँ खेल गर्दैछु। त्यसको लागि चाहिँ अब हाम्रो अहिले मिडिया पार्टनरमा हुनुहुन्छ हाम्रो यो नमस्ते सुर्खेत, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि उहाँले एउटा सानो समय लगेर मलाई यो टाइम दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हुने चाहिँ खेलाडीहरूलाई त्यसपछि हुने सहयोग हाम्रो यो मेडिकलदेखि लगेर हाम्रो दुईजना चाहिँ एन्फाको रेफ्री आउँछ, हाम्रो कसैको त्यो पनि पक्षपात कुनै गेमै हुन्न, एन्फाको दुईजना रेफ्री हामीले एक घन्टाको 1000 रुपियाँ तिरेर दुईजना रेफ्री पनि बोलाइसकेका छौँ, सबै कुरा चाहिँ हाम्रो सेड्युल भइसकेको छ किनकि टाइम चाहिँ बिहान 9 बजीदेखि सुरु गर्ने भनेका छौँ होइन। त्यसपछि चाहिँ अब हाम्रो 2 दिन कार्यक्रम हुन्छ, अब टिम हेरेर हुन्छ 2 दिन, अब हेर्नु अब 20-25 टिम गऱ्यो भने चाहिँ 2 दिन 100% टाइम लाग्छ, अब 20 टिम आइसकेपछि भोलि आएर चाहिँ अब 20 टिम त गर्छ होला सर, मलाई के लाग्छ भनेपछि एउटा साँच्चीकै नै फुटबल खेलाडी हाम्रो कर्णाली र सुदूरपश्चिममा छन् भनेपछि त 20 टिम त गर्नुपर्ने चाहिँ एउटा बाटो चाहिँ छ मलाई लाग्छ, किनकि म अस्ति गएँ त्यो हाम्रो कर्णाली र मुगु सम्पर्क मञ्चले कार्यक्रम रहेको गरेर रहेछ, म त्यहाँ मलाई अतिथिलाई बोलाएको थिएँ भाइहरूलाई किनकि मलाई यो खेल प्रेमीमै जोडेको हो। म एउटा कुरा के हो भनेपछि योमा चाहिँ म पार्टीकै दिशामा चाहिँ म अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य पनि हो, त्यसैले अनि उहाँहरूले बोलाउनु भएको चाहिँ म त्यो कार्यक्रममा गएँ, कार्यक्रममा गइसकेपछि म उहाँहरूलाई हौसला दिएँ किनभनेपछि ठिक छ तपाईँहरूले यो कार्यक्रम गर्नु मलाई एकदम खुसी लाग्यो किनकि हाम्रो कर्णाली केडाहरू आएर भाइ खुसी लाग्यो भने हाम्रो त्यो कर्णाली कालीकोट के अरे सरी मुगु काठमाडौँ मञ्चको अध्यक्ष चाहिँ हाम्रो त्यो धर्मराज बुढा भन्ने हुनुहुँदो रहेछ, उहाँलाई मैले एउटा के बाटो दिएँ भने चाहिँ नआत्तिउन् भाइ के हुन्छ र हाम्रो जिन्दगीमा तपाईँ पनि मरिजाने म पनि मरिजाने केही पनि छैन दानु मरेर लानु, एउटा तपाईँले खेलाडीले चिने नि त भाइ तपाईँ को भन्ने कुरा चिने नि त त्यहाँ छोडिदिनुहोस् न, नेताले सहयोग नगरे सक्यो कुरा छोडिदिनुहोस्, तिनीहरू पछि लाग्नु भएन नि त, हामीले त के हामी जसरी पनि यो कार्यक्रममा सक्सेस गर्नु पऱ्यो, सक्सेस गर्नु पऱ्यो चिनिने कुरा छ हाम्रो, त्यस बेला तिमी चिनियो म चिनियो एउटा कुरा एउटा यो तिम्रो सङ्गठन चिन्यो नि त छोडिदेऊ नि त किन चाहियो, हाम्रो नेताले सहयोग गर्दैनन् उनीहरूलाई त के छ भनेपछि आफैलाई उनीहरूलाई आफैलाई कसरी र कसरी भ्रष्टाचार गरेर खाने भन्ने कुरामै उहाँहरू व्यस्त हुनुहुन्छ, त्यो कुरा भएको कुरा अहिलेसम्म नेपालको राजनीति नै किन बिग्रेको, नेपालको अर्थतन्त्र किन बिग्रेको त यही कारणले सबै कुरा हामीले बुझेका छौँ। र के भन्न चाहन्छु भने म फेरि पनि भन्न चाहन्छु हाम्रो कर्णाली र सुदूरपश्चिमको सबै जिल्लाको चाहिँ खेलाडीहरू उपस्थितको लागि म हार्दिक अनुरोध गर्छु, किनभनेपछि ल म मान्छु तपाईँहरूसँग इन्ट्री फीको लागि पैसा नपुग्ला म त्यो कुरा पनि बेहोरिन तयार छु, किनभने सबैजना आउँदाखेरि मलाई एउटा हौसला हुनेछ तपाईँहरूलाई पनि यो चिनिने एउटा अवसर हुनेछ। र एउटा कुरा के भनेको छु सर भने होइन यसो एउटा चाहिँ योबाट छानेर चाहिँ होइन योबाट हाम्रो कर्णालीबाट चाहिँ एउटा छानेर चाहिँ एउटा राम्रो टिम बनाएर मैले नेसनल टिम नै बनाउँछु एउटा क्लब खोलेर भन्ने कुरा पनि उहाँलाई कति सहयोग गर्दा ठिक हुन्छ त मलाई के छ लाग्छ भने सर होइन यो गर्दाखेरि चाहिँ सकिने कामहरू चाहिँ गर्दा चाहिँ हात हाल्दा चाहिँ एकदम राम्रो हुँदो रहेछ, गर्न सकिने काम हो नि त यो नगर्न सकिने होइन नि त सर, हामीले नगर्ने हामी आकाश छुन्छौँ भन्ने कुरा यो त नहुने कुरा चाहिँ हामी गर्दैनौँ, यो सक्सेस हुने कुरालाई चाहिँ हामी सबैजनाले के भन्छौँ भने हाम्रो कर्णालीका नेताहरू हाम्रो कर्णालीका फुटबल प्रेमीहरू फुटबल साथीहरू र खेल प्रेमीहरू सबैलाई यो हाम्रो नमस्ते सुर्खेललाई चाहिँ सबैले फलो गरिदिनुको लागि र पेज लाइक गरिदिनुको लागि म हार्दिक आएर अनुरोध गर्दछु, किनभने चाहिँ उहाँ हाम्रो कर्णालीको मान्छे हो, कर्णालीको मान्छेले कर्णालीलाई केही सहयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ आशाका साथ सबैजना हाम्रो कर्णालीवासीले चाहिँ उहाँलाई फलो गरिदिनु लागि म हार्दिक अनुरोध गर्छु। र उहाँ हाम्रो पर्सि हाम्रो यो खेलको चाहिँ उहाँको लाइभ चाहिँ उहाँकै मिडियाबाट हुनेछ भन्ने कुरा पनि म यहाँबाट जानकारी गराउँछु। यो खेल दर्शकमानहरू 6 र 7 गते रहनेछ साउन महिनाको, र यसमा अलिकति जान्नु सर यसको पुरस्कार के कस्तो छ होइन? अनि यस्तो छ सर, हाम्रो प्रथम पुरस्कार चाहिँ 55,505 रुपियाँ दिएका छौँ, त्यसै गरेर सेकेन्ड पुरस्कार चाहिँ हाम्रो 27,707 रुपियाँ छ, र त्यसै लगायत कप र मेडल प्रमाणपत्र छ, किनभने चाहिँ यस्तो हाम्रो चाहिँ फुटबलमा चाहिँ हामीले चाहिँ मैले चाहिँ अरूको मैले बुझेन, मैले चाहिँ 2 चोटि कार्यक्रम गरेँ, मैले प्रथम र सेकेन्डलाई मात्रै प्राइज दिएको छु, एउटा आफ्नो पनि नियम हुँदो रहेछ, मलाई चाहिँ हाम्रो आयोजक केटा साथीहरूले चाहिँ यो गर्दा चाहिँ एकदम राम्रो हुन्छ कि बेटर हुन्छ कि भन्नुभयो, मैले पनि हुन्छ नि त तपाईँहरूको पनि भने मैले सुन्छु भने सर, कुनै अब सेमीबाट अथवा कुनै प्लेयर अफ द म्याचहरू राख्नु भएको छ सर?
यस्तो छ, के छ भनेपछि हाम्रो चाहिँ दर्शकहरूले चाहिँ होइन दुईवटा चाहिँ एउटा दर्शकहरूले हामी पनि एउटा गेम खेल्छौँ नि त भन्दाखेरि बिचमा मनोरञ्जनको लागि एउटा चाहिँ हामीले चाहिँ आधी घन्टाको लागि चाहिँ एउटा चाहिँ मनोरञ्जनको लागि दुईवटा टिम आयो भने उहाँहरूलाई चाहिँ खेलाइदिने, जुनसुकै कर्णाली प्रदेशको होस् अथवा सुदूरपश्चिमको होस्, दुईवटा टिम बनाएर एउटा कर्णालीको र सुदूरपश्चिमको खेलाडी बाहेक अरू अरू बाहिरको दर्शकहरू हुन्छ नि उहाँहरूलाई चाहिँ एउटा टिम चाहिँ हाम्रो पैसा लागेन उहाँहरूलाई मनोरञ्जनको लागि चाहिँ हामीले फ्री गरिदिएका छौँ एउटा कुरा पक्कै पनि। र हामी चाहिँ 6 र 7 गतेबाट प्रत्यक्ष रूपमा यही बिजी फुटसलबाट हामी प्रत्यक्ष पसेर आउँछौँ दर्शकमा र सबैजना यसपटकको यो खेल चाहिँ फुटसल चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश दुईवटा प्रदेशले खुल्ला रूपमा रहनेछ, तपाईँहरू पनि आएर टिम इन्ट्री गर्नु सक्नुहुन्छ। र सर अलिकति के टिम दर्ता चाहिँ छ? हाम्रो टिम दर्ता चाहिँ 5,000 छ सर, किनभने चाहिँ यस्तो नियमले चाहिँ के भन्दैछ भने जस्तै 1,000 चाहिँ के अरे जस्तै 10,000 चाहिँ 1,000, 2,000 चाहिँ के अरे 20,000 चाहिँ 2,000, 30,000 3,000, 40,000 चाहिँ 4,000, 50,000 चाहिँ 5,000 हुँदो छ, हाम्रो चाहिँ 55,000 छ। के भने चाहिँ हाम्रो यो नियममै छौँ, हामी नियममै छ। जस्तै हामीले यो चाहिँ खुल्ला गर्न लागेको थिएँ म यो एउटा कुरा के चाहिँ मैले खुल्ला गर्न लागेको थिएँ, खुल्ला गर्दाखेरि चाहिँ अब म कर्णालीको हुने मेरो त सेरोफेरोमा त सुदूरपश्चिम जोडिएको हो नि त, मैले चाहिँ त्यही कारणले चाहिँ यो खुल्लालाई चाहिँ ब्याक गरेर अनि कालीकोटको र सुदूरपश्चिमको म्याक्सिमम् धेरै राम्रो खेलाडीहरूले भन्दाखेरि चाहिँ म ब्याक भएर 2 दिन प्रचार भइसकेको थियो हाम्रो। जस्तै हाम्रो त प्रचार भयो हुँदा बित्तिकै अब यो खुल्ला भनेपछि त हामीले 20-30 टिमको चाहिँ फोन आएको एक दिनमै, अलिकति हामीलाई यो गर्न गाह्रो हुन्छ कि, किनकि हामी त प्रथमचोटि हामी यो पहिलोचोटि हामी यो कार्यक्रम गर्दैछौँ, यदि भोलि नै गाह्रो भइदिएला हामीले चाहिँ त्यसैले चाहिँ अब हामीले कुनै पनि समस्या नपर्ने गरेर एन्फाका रेफ्री, त्यसपछि लगाएर हाम्रो मिडिया पान्डर, त्यसपछि लगाएर हाम्रो मेडिकल व्यवस्था, त्यसपछि लगाएर हाम्रो चाहिँ पुलिस, हाम्रो सबै यो सबै सुरक्षाकर्मी सबै हामीले व्यवस्थाका अनुसार हामी चाहिँ यो कार्यक्रम सम्पन्न गर्ने एउटा चाहिँ हाम्रो एउटा उद्देश्य छ। किनभने हामीलाई योमा कुनै पनि हामीलाई नाफा साफा कुनै पनि आवश्यकता छैन, किनभनेपछि एउटा के को लागि चाहिँ आवश्यक छैन भनेपछि हामीलाई यो गरेर हामीलाई केही पनि पुग्दैन सर। एउटा कुरा के बुझ्नुहोस् भनेपछि हामीले एउटा खेलाडी चिनिने हो भोलि होइन हामी चिनिने हो नि त सर, हामीलाई त पैसाले त हामीलाई कहिले पनि पुग्दैन सर। मलाई अहिले करोड म करोड होला मलाई अरबपति बन्नु मन लाग्ने, सबैले नेताहरूले त्यही धनी अहिले देख्नुभएको यही कारणले हाम्रो देश बिग्रेको यही कारणले हो, पहिलो कुरा म भन्न चाहन्छु, किनकि नेताहरूलाई चाहिँ मेरो पार्टीको होस् अर्को पार्टीको होस् बिग्रेकै त्यही कारणले। कर्णालीको हेर्नुहोस् कति राम्रो राम्रो नेता छ, उहाँहरूले चाहेको भए हाम्रो सामान्य फुटसललाई त एकजनाले पनि म्यानेज गर्न सक्ने कार्यक्रम हो नि त, किन हामीले उपेन्द्र शाहले खोज्नु पऱ्यो त, किनकि उहाँहरू युवा हो, युवाको उहाँले बुझ्नुहुन्छ, युवाको ढुकढुकी बुझ्नुभयो, हामीले किन अनि त्यसपछि लगाएर हामीले राजशाही खोज्यौँ त, मेघराज शाही किन खोज्यौँ त, उहाँहरूलाई